हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आशा छ तपाईँ खुसी हुनुहुन्छ, सुस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ र मेरो भिडियो हेरिरहनु भएको छ। मेरो भिडियो हेर्नुभएको छ र मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गरेर जानु होला। मलाई धेरै खुसी मिल्छ हजुरहरूको लागि यसरी भिडियो बनाउनको लागि। सो आजको यो भिडियोमा चाहिँ मैले पार्ट टाइम जब क्यानाडामा पाउन धेरै गाह्रो भयो भनेर सबले भन्दाखेरि कसरी एप्लाई गर्ने, कसरी मान्छेहरूसँग बोल्ने अनि त्यसपछि कसरी आफ्नो जबहरू खोज्न सजिलो हुन्छ, हाउ टु एप्लाई फर द पार्ट टाइम जब भनेर चाहिँ यो भिडियो बनाइदैछु। एन्ड देन आई विल अल्सो सेयर कि मसँग कसरी 5वटा पार्ट टाइम जब छ। आई एम अन द स्टडी ब्रेक राइट नाउ। आई हेभ 5 पार्ट टाइम जब्स। सो म तपाईहरुलाई सेयर गर्छु कि मैले त्यो कसरी एप्लाई गरेँ र कसरी पाएँ अनि त्यसपछि कताबाट कसरी मलाई यिनी जबहरू मिल्यो, सो द्याट यु क्यान लर्न फ्रम मी। एन्ड देन वेन यु कम टु क्यानाडा तपाईहरुको दिमागमा हुन्छ कि यसरी नै जब पाउनु मिल्दो रहेछ। सो लेट मी ट्राई दिस आइडिया। सो मैले सेयर गर्न चाहन्छु मेरो पहिलो जब। माई फर्स्ट जब वाज लन्ड्री। तपाईहरुलाई कसरी त्यो जब मिल्यो भनेर मैले एउटा पुरा भिडियोमै एक्सप्लेन गरेको छु, तपाईले त्यो हेर्न पनि सक्नुहुन्छ। आई गेट इट थ्रु इन्टरनेसनल सेन्टर। अनि अर्को जब छ मेरो बेबी सिटिङ। बेबी सिटिङ चाहिँ मैले यो अहिले जुन घरमा गरिरहेको छु त्यो चाहिँ मैले एउटा वेबसाइटबाट एप्लाई गरेर अनि त्यसपछि त्यहाँबाट कन्ट्याक्ट गरेर अनि यो पाएको हो। र अर्को बेबी सिटिङ जब मैले चाहिँ 2टा फ्यामिलीसँग गर्छु। एउटा फ्यामिलीसँग चाहिँ फेसबुकबाट कनेक्ट भएँ अनि फेसबुक पेजमा बेबी सिटिङको पेज थियो अनि त्यहाँबाट कनेक्ट भइसकेपछि त्यो फ्यामिलीको घर गर्न गएँ अनि द्याट वाज लाइक टु फार फ्रम मी, बट सी लाइक माई जब, सो सी रेकमेन्डेड मी टु समवन एल्स। अनि म त्यहाँ चाहिँ मेरो घर नजिक भएको भएर म चाहिँ त्यहाँ जान्छु, किनकि मेरोसँग कार छैन। सो आइ एम लाइक मेरो एरियातिर भयो भने धेरै सजिलो हुन्छ जस्तो। सो म त्यहाँ अहिले त्यो फ्यामिलीमा गर्दैछु। त्यो फ्यामिलीमा चाहिँ मैले रातिमा गर्छु, यो फ्यामिलीमा चाहिँ मैले मोस्ट अफ द टाइम इभिनिङमा गर्छु। दिस इज क्याजुअल एन्ड दिस इज लाइक रेगुलर वान। सो मेरो 3टा बेबी सिटिङ भयो, 2टा बेबी सिटिङ भयो, एउटा चाहिँ लन्ड्री भयो। अर्को चाहिँ आई हेभ हाउसकिपिङ जब। हाउसकिपिङ तपाईँ सुन्दाखेरि चाहिँ यसले हाउसकिपिङ गर्छ जस्तो लाग्दो होला, तर द्याट्स भेरी नर्मल इन क्यानाडा। हाउसकिपिङ जब चाहिँ मैले मेरो साथीहरूले गर्थ्यो त्यही, अनि साथी दिदीहरूले गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यति बेला चाहिँ मसँग जब थिएन अनि उहाँहरूले आफूले भनिदिएर अनि त्यसपछि मसँग एउटा केटी छ लिएर आउँ भनेर, अनि होइन मलाई कहिल्यै गरेको थिएन, बट स्टिल दे वर लाइक उसले गरिरहेको छ अन्त पनि उसलाई आउँछ भनेर चाहिँ अनि मलाई लग्नु भयो। सो दिस इज हाउ आई गेट द हाउसकिपिङ जब। अनि लास्ट इज द म्याकडोनल्ड्स वान। आई रिसेन्टली गट द जब इन म्याकडोनल्ड्स यस्टरडे। मलाई हिजो जब मिलेको। आइ एम लाइक इट इज भेरी अनएक्सपेक्टेड। म्याकडोनल्ड्समा जब मिलेछ। सो इट इज लाइक माई 5th जब। यो चाहिँ मेरो साथीको रिफरलबाट मिलेको हो। सो इट्स लाइक साथीको रिफरल पनि कसरी मिल्यो, म कलेज पढिरहेको थिएँ, कलेज जाने आउने लन्ड्रीमा गर्थेँ होइन। अनि त्यसपछि काम थिएन विन्टरभरि। त्यसपछि विन्टरभरि काम नभइसकेपछि तर प्लेसमेन्ट थियो, प्लेसमेन्टमा कुराकानी गरिरहेको थिएँ। अनि कुराकानी गर्दाखेरि थाहा भयो कि त्यो साथी चाहिँ 2-2.5 वर्षदेखि म्याकडोनल्ड्समा काम गरिरहेको रहेछ। एन्ड देन सी रिफर्ड मी। अनि इन्टरभ्यू पनि भयो। एन्ड देन आफ्टर इन्टरभ्यू सी वाज लाइक रेस्पोन्स आयो भने चाहिँ तिम्रो भयो, नभए भएन। अनि रेस्पोन्स आएन। अनि आफ्टर 1 मन्थ वाज लाइक, अनि म चाहिँ त्यो फलोअपको लागि गएँ। एन्ड देन एट द्याट टाइम सी वाज लाइक, द म्यानेजर वाज लाइक तिमीलाई रेस्पोन्स आएन भने तिमी सिलेक्ट भएनौ, आइ एम सो सरी, तिमीले एप्लाई गरिराख, अनि अर्को पटक चाहिँ तिमीलाई केही भयो भने चाहिँ अनि वी विल लेट यु नो, जस्ट किप अन एप्लाइङ अन म्याकडोनल्ड्स यस्तै भनेर। एन्ड देन मैले चाहिँ त्यो आशै मारिसकेको थिएँ कि त्यहाँबाट मलाई रेस्पोन्स पनि आउन सक्छ, बट स्टिल। अनि त्यसपछि त्यहाँनिर चाहिँ एक दिन मलाई हिजो एक्कासी अनि तिमी अझै पनि म्याकडोनल्ड्समा काम गर्न चाहन्छौ भनेर मलाई साथीले मेसेज गरिन्। आई वाज लाइक यस, अनि आई गेट द जब। सो इट ह्यापन लाइक द्याट। सो जबहरू कताबाट कसरी आउँछ, अचानक आउँछ, त्यो मिसै हुँदैन। बस यता काम छोड्न लागेको मन परेर अन्त रिफर गर्यो होइन। सो दुःख भयो अनि बुक किन सकेन भनेर इन्टरनेसनल सेन्टरमा, मतलब प्रोफेसरलाई भनेको, प्रोफेसरले इन्टरनेसनल सेन्टर रिफर गरेर त्यहाँबाट मैले जब पाएँ। अनि घरमा खासै काम छैन भन्ने सोचेर दिदीहरूले मलाई अन्त रेफर गरेर अनि मैले उस गरेँ। सो दिस इज लाइक यसरी हेर्दाखेरि चाहिँ रेफरेन्सले चाहिँ धेरै काम गर्छ। मैले एउटा बेबी सिटिङको जब होला मैले आफैले खोजेर अनि पाएको, नभए लन्ड्री इज रेफरेन्स, म्याकडोनल्ड्स इज रेफरेन्स, हाउसकिपिङ इज रेफरेन्स, अनि त्यो एउटा घरदेखि अर्को घर पनि द्याट इज अल्सो रेफरेन्स।
सो सुन्दाखेरि चाहिँ रेफरेन्स सुनिए पनि आफैले पनि जब एप्लाई गरेर मिल्छ भन्ने इक्जाम्पल चाहिँ बेबी सिटिङ हो। एन्ड देन रेफरेन्स गरेर मात्रै हुँदैन, आफूले पनि गर्नुपर्छ। इज द इक्जाम्पल अफ म्याकडोनल्ड्स, किनकि रेफरेन्स भएर गएको थिएँ तर इन्टरभ्यूमा सिलेक्ट भएको थिएन, बट स्टिल लेटर चाहिँ भयो, त्यो छुट्टै बाटो भयो होइन। सो अलिकति आफूले पनि कसरी बोल्नुपर्छ अनि कसरी कन्ट्याक्ट गराउँदै जानुपर्छ। लाइक आउने बित्तिकै त मसँग पनि सबै थिएन नि त, मसँग त कहाँ, यो त सब लाइक फरक ठाउँमा छ नि त, कोही कलेजमा छ, कोही काम गर्दाखेरि छ, कोही कहाँ छ। मैले त्यहाँ काम गरेको राम्रो देखेर पो अन्त रेफर गरेको हो नि त, त्यस्तो खालको स्कुलमा फ्रेन्डसिप राम्रो भएको भएर। त्यो साथी चाहिँ मेरो सेक्सनको पनि होइन, अन्तै हो, अनि त्यहाँ मिल्दाखेरि बोल्दाखेरि राम्रो लागेर अनि सिरिफोर। सो यस्तो हुन्छ गाइजहरू, खोज्दाखेरि चाहिँ एकदम मनमा चाहिँ यस्तो राख्नुपर्छ कि मैले जब पाउँछु नपाउने होइन। आई एम इन लन्डन सिटी र लन्डन सिटीमा जबहरू छ, जस्ट यु हेभ टु बी पेसेन्ट, अनि त्यसपछि यु हेभ टु बी फोकस्ड, यु हेभ टु वर्क हार्ड। तपाईँहरूले चाहिँ खोज्नुपर्छ, नखोजिकन केही पनि हुँदैन। घरबाट निस्किनुपर्छ, मान्छेहरूसँग बोल्नुपर्छ, साथीहरू बनाउनुपर्छ, कनेक्सन गराउनुपर्छ। इफ यु आर लाइक इन्ट्रोभर्ट, ट्राई टु बी एन एक्सट्रोभर्ट। तपाईँहरू बोल्न खोज्नुहोस्, तपाईँसँग आएर कोही पनि बोल्दैन, सो ट्राई टु स्पिक टु अदर। सो दिस इज लाइक माई फर्स्ट एडभाइस टु यु। सो एप्लाई गर्ने तरिकामा चाहिँ तपाईँहरू रेज्युमेहरू बनाइसक्नु भयो, मेरो भिडियो छ रेज्युमे कसरी गराउने, यु क्यान चेक द्याट आउट। रेज्युमे गराउनु भइसक्यो, तपाईँ स्टोरहरूमा जानुहुन्छ। सो आफ्टर गोइङ टु द स्टोर यु विल बी लाइक आर यु गाइज हायरिङ। तपाईँहरूले के क्वेसन सोध्ने भन्ने नि थाहा हुँदैन नि त। सो यु विल आस्क आर यु गाइज हायरिङ, अनि तिनीहरूले चाहिँ येस नो भन्छ। इफ दे आर लाइक सेइङ येस, सो यु विल से क्यान आई प्लिज टक टु द म्यानेजर, आई वान ह्यान्ड ओभर माई रेज्युमे प्लिज भन्ने। अनि रेज्युमे चाहिँ म्यानेजरलाई बोलाइदिनु, म ह्यान्ड ओभर गर्छु भन्ने। एन्ड देन म्यानेजर विल कम, अनि रेज्युमे दिनु। अनि रेज्युमे दिँदाखेरि जस्ट नदिनु, तपाईँ बोल्नु लाइक आई एम द इन्टरनेसनल स्टुडेन्ट, आई केम हियर इन सेप्टेम्बर एन्ड आई एम लुकिङ फर द जब। सो इफ देयर इज एनी काइन्ड अफ जब you think I can do it, please let me know. I'm literally searching job for more than 1 month and I need a job, like I'm in high need of job. I will be very grateful towards you. Thank you so much for your time भनेर त्यसपछि दिनु। सो इट्स लाइक सुन्दा यत्रो बकवास गरी जस्तो सुनिन्छ, बट दे विल रिमेम्बर यु। तपाईँ जस्तो थुप्रै मान्छेहरू आउँछ जसले तपाईँहरूको जस्तै रेज्युमे दिएर जान्छ। सो वेन यु टक लिटल बिट मोर, तपाईँहरूको इम्प्रेसन पर्छ। यु विल नेभर गेट द चान्स टु मेक द फर्स्ट इम्प्रेसन। सो तपाईँहरूले चाहिँ त्यति बेला नै आफ्नो फर्स्ट इम्प्रेसन चाहिँ, यसलाई इङ्ग्लिस पनि बोल्न आउँदो रहेछ अनि राम्रोसँग कम्युनिकेट गर्न आउँदो रहेछ स्ट्रेन्जरसँग भन्ने खालको इम्प्याक्ट पर्छ। सो वेन यु गिभ यर रेज्युमे इन द्याट वे, तिनीहरूसँग हायरिङ छ भने तिनीहरूले यस्तै गर्छन्। इफ दे से देयर इज नो हायरिङ, त्यसपछि तपाईँ यतिकै फर्केर आउने होइन। सो यु विल आस्क लाइक डु यु नो वेन यु विल स्टार्ट हायरिङ अगेन भनेर सोध्नुहुन्छ। अनि हायरिङ अगेन यतिमा भन्छ, अनि यतिमा भनिसकेपछि तपाईँ फेरि जानुहुन्छ। अनि कुनैले फेरि यही रेज्युमे छोडिदिए तर हामी फेरि आउँछौँ हायरिङ गर्दाखेरि चाहिँ हेर्छौँ भन्छ। तर त्यस्तो गरेर तपाईँले छोड्नु भयो भने चाहिँ त्यो सिधै डस्टबिनमा जान्छ, किनकि तपाईँ जस्तो थुप्रैको रेज्युमे आउँछ। सो यु विल टेल लाइक तिनीहरूले छोड्दै हायरिङमा आउँछु भने भए पनि तपाईँले चाहिँ सोध्नु, फेरि त्यही नै सोध्नु कि कहिलेदेखि हायरिङ सुरु हुन्छ। एन्ड देन आई विल कम भिजिट अगेन, थ्याङ्क यू सो मच फर यर टाइम भन्ने। अनि त्यसपछि निक्लिने, किनकि टाइमको लागि थ्याङ्क यू भन्न चाहिँ नबिर्सिनु होला। दिस इज लाइक द फर्स्ट वे टु एप्लाई। मैले तपाईँहरूलाई मेरो समर क्याम्पको जबको बारेमै नबताएको। अनि त्यसपछि एउटा रेस्टुरेन्टको चाहिँ मैले मिलेको थियो, त्यो हायर हुने दिनै मैले नै छोडेको बेबी सिटिङ गर्नुको लागि। एट द्याट टाइम आई वाज लाइक आई गेभ द नर्मल रेज्युमे जुन नेपालबाट लिएर आएको थिएँ, जुन क्यासियरहरू यिनी भाटबेटिनीहरूमा गरेको थियो यत्तिकै फेक रेज्युमे लिएर आएको थिएँ। एन्ड आई गेभ इट टु द रेस्टुरेन्ट एन्ड हि वाज लाइक इज दिस एक्सपिरियन्स रियल भन्थ्यो। अन्त रियल अर फेक भन्थ्यो, किनकि त्यहाँ चाहिँ मैले त्यो क्यासियर अनि सेल्स एसोसिएटको राखेको थिएँ होइन। एन्ड देन वाज लाइक मलाई अझै फेकै गराउनु थियो भने मैले रेस्टुरेन्ट खालकै एक्सपिरियन्स बोकेर आउँथेँ नि त, होइन र भनेर सोधेँ। एन्ड हि वाज लाइक ओके आई गट यु। अनि कसरी तैँले जब गर्न मिल्यो, किनकि नेपालमा त्यस्तो हुन्थेन, बिकज हि वाज इन्डियन, हि नोज द कल्चर अफ नेपाल। सो हि वाज लाइक, अनि मैले चाहिँ मेरो चाहिँ मर्निङमा क्लास थियो। एन्ड देन आई फिल लाइक आई निड सम मनी एन्ड आई कान्ट आस्क टु माई प्यारेन्ट्स एभ्री टाइम। अनि जस्ट फर द एक्सपिरियन्स मैले गरेको, किनकि म क्यानाडा आउने हो भन्ने मेरो दिमागमा पहिले क्लियर थियो। इफ आई हेभ सम एक्सपिरियन्स वर्किङ ब्याक होम, इट विल बी भेरी हेल्पफुल आफ्टर कमिङ इन क्यानाडा। सो आई जस्ट डिड फर द एक्सपिरियन्स, नट फर द मनी एट माई
होम प्लेस भने अनि त्यस्तो भने अनि गफ लगाएँ एन्ड देन हि वाज इम्प्रेस्ड एन्ड आई गट दिस जब एट द्याट फिल्ड अनि त्यसपछि समर क्याम्पमा चाहिँ मैले आफैले एप्लाई गरेको हो कलेजको वेबसाइटबाट इन्टरनेसनल त्यो करियर पेजबाट एप्लाई गरेको अनि त्यहाँ एप्लाई गरिसकेपछि चाहिँ तिनीहरूले अनि मैले प्रपर कभर लेटर लेखेर अनि रेज्युमे गराएर अनि पठाएर इमेल गरेर अनि मैले त्यहाँबाट चाहिँ अनि तिनीहरूको रेस्पोन्स आएर अनि अनलाइन इन्टरभ्यू मैले तपाईँको लागि त्यो पनि एक्सपिरियन्स सेयर गरेको छु सो यु नो एभ्रिथिङ अबाउट द्याट सो यसरी हेर्दा चाहिँ मसँग 6वटा जब छ सो इट्स गुड फर मी तपाईँहरूलाई जब हुन्छ अब मैले चाहिँ लन्ड्री अब छोड्ने जस्तो सोच्दैछु लेट्स सी वाट ह्यापन्स त्यो चाहिँ यस्तो खालको हुन्छ सो वेन यु एप्लाई जस्ट रेज्युमे एप्लाई गर्नुहुन्छ तर तपाईँले फिल गर्नुहुन्छ कि यो काममा म चाहिँ हुनसक्छु जस्तो लाग्छ भने एप्लाई थ्रु लाइक रेज्युमे सँगसँगै कभर लेटर पनि एप्लाई गर्नु होला किनकि यो फिल्डमा म चाहिँ हायर हुन सक्छु म चाहिँ यो गर्न सक्छु जस्तो फिल हुने बित्तिकै एप्लाई विथ द कभर लेटर एन्ड रेज्युमे सो इट विल इन्क्रिज योर चान्सेस टु गेट द जब अनि रेज्युमे कसरी गराउने भनेर चाहिँ त्यो पुरै भिडियो गराइसके पनि तपाईँलाई अहिले पनि हल्का फुल्का भन्छु तपाईँहरूले डिस्क्रिप्सन पढ्नुहुन्छ जस्तै पढ्दै जानुहुन्छ अनि तपाईँले एप्लाई गर्दाखेरि चाहिँ अनि त्यहाँको अलिकति त्यो डिस्क्रिप्सनमा रेस्पोन्सिबिलिटिज अनि क्वालिटिज लेखेको हुन्छ अनि क्वालिफिकेसन्स त्यसलाई उठाउनु अनि आफ्नो रेज्युमेमा लेख्नु यु क्यान फेक इट अप अनि त्यसपछि तपाईँले के गर्न सक्नु भन्दाखेरि इन्डिडहरूमा लिस्ट अफ जबहरू देखेको हुन्छ त्यहाँबाट नामहरू देखिसकेपछि त्यहाँको चाहिँ सिधै वेबसाइटमा गएर अनि एप्लाई गर्नु डाइरेक्ट वेबसाइटमा एप्लाई गर्नु यहाँ त्यहाँ नाम देख्नुभएको छ भने त्यहाँ स्टोरमा जानु अनि एप्लाई गर्नु सो दिस इज हाउ यु विल गेट लाइक मोर प्रोबेबिलिटी अफ गेटिङ जब सो यसरी नै तपाईँहरूले इन्डिडहरूमा लिङ्क्डइनहरूमा अनि थुप्रै वेबसाइटहरूमा जब भ्याकेन्सी देख्नु भएको छ भने तिनीहरूको डाइरेक्ट वेबसाइटमा गएर थर्ड पार्टी जस्तै इन्डिडहरू लिङ्क्डइनहरू त त्यो सेकेन्डरी भयो नि त अनि तपाईँले मेन वेबसाइटमै गएर एप्लाई गर्नु अनि त्यसपछि गएर स्टोरमा पनि भिजिट गर्नु म्याकडोनल्ड्सहरूमा वालमार्टहरूमा चाहिँ सबैहरूमा चाहिँ अनलाइन नै लिन्छ स्टोरमा गरेकै काम छैन स्टिल तपाईँहरूले चाहिँ एप्लाई गर्नु अनि उसमा जानुहुन्छ नि तपाईँहरू वालमार्टमा जानुहुन्छ त्यहाँहरू काम गर्छन् नि अनि त्यसपछि काम गरेको बेला क्यान आई प्लिज टेक योर रेफरेन्स भन्नु एकैछिन गफ गर्नु तिनीहरूसँग कसरी जबमा एप्लाई गर्नुभयो कसरी पाउनुभयो के सोध्यो इन्टरभ्यूमा त्यस्तो गफ गर्नु अनि त्यसपछि म पनि भर्खरै आएको अनि मैले तपाईँको नाम रेफरेन्समा राख्छु न भनेर गफ गरेपछि अनि तिनीहरूले नि हुन्छ भन्छन् सो यसरी आफ्नो कनेक्सन बनाउने हो लाइक ट्राई टु टक टु द स्ट्रेन्जर होइन यो गाइज मैले हजुरहरूको लागि यो भिडियोमा भन्ने कुराहरू मैले अझै थुप्रै कुराहरू भन्न सक्छु बट द भिडियो विल बी भेरी लङ सो तपाईँहरूले चाहिँ केही पनि क्वेसन छ भने चाहिँ तपाईँहरूले फिल फ्री टु कमेन्ट डाउन आई विल रिप्लाई यु ब्याक अनि तपाईँहरूलाई पर्सनल केही मेसेज गरेर सोध्नु मन छ भने तपाईँहरूले इन्स्टाग्राम अथवा मेसेन्जरमा तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ आई विल रिप्लाई यु ब्याक आई नो म कामहरूमा बिजी हुन्छु अहिले मेरो स्टडी ब्रेक छ रिप्लाई ढिला हुनसक्छ बट स्टिल आई विल रिप्लाई यु ब्याक सो स्टे सेफ बी मोटिभेटेड लभ यु अल बाई